Hello everyone, namaste, welcome to my channel. Aaja ma tapailai chicken gravy ko recipe liera aayeko chu. Tapaile pani aafno ghar ma sathi bhai parivar lai yesari nai banaera khuwaunu hola. Malai aasha cha uhaharule awashya nai man paraunu hunecha. Ekdamai tasty huncha. यसको लागि हामीलाई चाहिन्छ चिकन मैले 1.25 केजी चिकन लिएको छु मैले होल चिकनलाई काटेर लिएको हुँ त्यस्तै गरी यो ग्रेभीको लागि हामीलाई यो इन्ग्रेडिएन्ट्सहरू चाहिन्छ मैले 4 मिडियम साइजको अनियनलाई यसरी काटेर लिएको छु त्यस्तै गरी 6 मिडियम साइजको गोलभेडालाई काटेर लिएको छु 1/2 कप ओइल लिएको छु मैले जिन्जर गार्लिक लिएको छु मैले यस्तो यस्तो टुक्रा पारेर लिएको छु हामीले ब्लेन्ड गर्ने भएको भएर त्यसैगरी 1.5 टेबलस्पून salt छ अब यो चिकन ग्रेभी बनाउनको लागि हामीलाई यो मसलाहरू चाहिन्छ 1 टीस्पून टर्मरिक पाउडर छ पेसार 4 टु 5 होल रेड चिल्ली छ त्यसैगरी होल स्पाइसेस छ यसमा तेजपत्ता ल्वाङ सुकमेल दालचिनी अनि मरिच छ 1 टीस्पून जीरा छ क्यूमिन सीड्स 1/2 लेमन छ पिन्च अफ रेड फूड कलर छ यो कलर को लागि हो तपाईहरुलाई मन पर्दैन भने नराख्नु भए पनि हुन्छ अप्सनल छ 1 टीस्पून गरम मसला छ 1/2 टेबलस्पून किचन किंग मसला छ तपाईहरुसँग यो छैन भने देखि चिकन मसला पनि राख्न सक्नुहुन्छ 1 टेबलस्पून क्यूमिन कोरिएन्डर पाउडर छ यो होममेड हो मैले पुटेर आफै बनाएको हो 1 टेबलस्पून रेड चिल्ली पाउडर छ फ्रेश कोरिएन्डर लिफ्स छ यहाँ 아무 मैले ग्यास अन गरेर प्यान राखिसकेको छु प्यान तातो भएपछि मैले 4 टु 5 स्पून तेल राखे यसमा बाकी तेल हामी चिकन फ्राई गर्नको लागि राख्छौ अब यो तेल तातिसकेपछि यसमा मैले जिन्जर गार्लिक हाले जिन्जर गार्लिक यो ठुलठुलो पीसमा भएको भएर एकछिनमा फ्राई गर्छु तपाईले मिन्स अथवा क्रस जिन्जर गार्लिक पनि राख्न सक्नुहुन्छ अब मैले यसमा अनियन राखे यो अनियनलाई चाहिँ हामीले रातो हुने गरेर राम्रोसँग पकाउनु पर्छ यसलाई 10 टु 15 मिनेट्स लाग्छ रातो भइसकेको छ अब म यसमा टमाटर हाल्दै छु यसलाई पनि राम्रोसँग गल्ने गरेर पकाउनु पर्छ यो टमाटरलाई चारै पकाउनको लागि मैले यसमा नुन राख्दै छु अब म एकछिन छोपेर यसलाई पकाउँछु यो हाम्रो टमाटर अनियन राम्रोसँग पाकिसकेको छ अब यसलाई म चिसो भएपछि ब्लेन्डरमा राखेर स्मूथ पेस्ट बनाउँछु यो चिकन ग्रेभीको लागि मेन इन्ग्रेडिएन्ट्स यो पेस्ट हो यसलाई मैले एउटा बाउलमा राखे अब मैले ग्यासमा अर्को प्यान राखेको छु यो तातेपछि यसमा म बाँकी भएको तेल हाल्दै छु यो तेल तातिसकेको छ अब यसमा मैले होल स्पाइसेस राख्दै छु क्यूमिन सीड्स राखे मैले होल रेड चिल्ली राखे यसलाई म 30 सेकेन्ड जति फ्राई गर्छु अब मैले यसमा चिकन पीसेसहरू राखे यो चिकनबाट धेरै नै पानी आउँछ त्यही भएर पानी सुकुन्जेलसम्म राम्रोसँग फ्राई गर्नुपर्छ यो फ्राई गर्नलाई 10 टु 15 मिनट्स लाग्छ अब यो चिकनको पानी सबै सुकिसकेको छ हेर्नुस् त यो तेल देखिरहेको छ
अब म यसमा सबै मसलाहरु राख्दै छु मैले बेसार राखे जीरा धनियाको धुलो राखे त्यसैगरी मैले किचन किंग मसला राखे नुन राखे मैले यसमा हामीले गिनी अनियन टोमेटो फ्राई गर्दा पनि नुन राखेको थियो त्यही भएर धेरै नराख्नु होला खुर्सानीको धुलो राखे नुन र खुर्सानीको धुलो चाहिँ तपाईँहरूले आफ्नो टेस्ट अनुसार राख्नु होला म यसलाई राम्रोसँग मसलाहरू सबैतिर पुग्ने गरेर मिक्स गर्दैछु तपाईँहरूलाई मेरो यो रेसिपी कस्तो लाग्छ प्लिज लाइक सेयर अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला म तपाईँहरूलाई यस्तै यस्तै रेसिपी लिएर आउनेछु अब म यसलाई राम्रोसँग छोपेर पकाउँछु अब यो फ्राई भइसकेको छ म यसमा अघि हामीले बनाएर राखेको अनियन टोमेटोको ग्रेभी राख्दैछु म यसलाई सबैतिर मिक्स गर्दैछु तपाईँहरूसँग यदि टाइम छैन भने तपाईँहरूले यो अनियन टोमेटोलाई चाहिँ पहिले नै फ्राई गरेर अनि पिसेर फ्रिजमा राख्नुभए पनि हुन्छ अनि तपाईँहरूले यो ग्रेभीलाई मटन करी अरू भेज करीहरू अनि पनिरहरूमा पनि पाकेर बनाउन सक्नुहुन्छ म यसलाई राम्रोसँग सबैतिर चलाउँदैछु अब मैले यसमा लेमन जुस राखेँ यसमा मैले फुड कलर पनि राखेँ फुड कलरमा अलिकति पानी हालेर तपाईँलाई मन पर्दैन भने फुड कलर नराख्नु भए पनि हुन्छ तर मलाई चाहिँ कहिलेकाहीँ फुड कलर राख्दाखेरि राम्रो लाग्छ यसमा मैले पानी राखेँ पानी तपाईँहरूलाई कतिको ग्रेभी मनपर्छ त्यही अनुसार राख्नुहोला अब म यसलाई छोपेर एकछिनसम्म पकाउँछु यहाँ हाम्रो चिकन रेडी भइसकेको छ अब म यसमा गरम मसला राख्दैछु कोरिएन्डर लिभ्स पनि राखेँ अब यसलाई म सबैतिर राम्रोसँग मिक्स गर्छु अब यो रेडी भइसक्यो म यसलाई सर्भिङ बोलमा राख्दैछु माथिबाट मैले गार्निसिङको लागि धनियाँको पातहरू राखेँ अब यो रेडी भइसकेको छ तपाईँहरूलाई मेरो रेसिपी कस्तो लाग्यो प्लिज लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला तपाईँहरू पनि अवश्य ट्राई गर्नुहोला थ्याङ्क यू फर वाचिङ बाई बाई ह्याभ अ नाइस डे